नमस्कार दर्शकवृन्द, नियमित प्रस्तुति बिज टकमा स्वागत छ। आजको बिज टकमा हामी केही दिन अघि मात्र अर्थशास्त्रीहरूले अर्थविदहरूले नेपालको अर्थतन्त्रको बारेमा इन्स्टिट्युट फर इन्टिग्रेटेड डेभलपमेन्ट स्टडिजले नेपाल इकोनोमिक आउटलुक 2018-19 सार्वजनिक गरेको छ र मुलुकको अर्थतन्त्रको बारेमा यति बेला विभिन्न खालका प्रक्षेपणहरू भइरहेको छ। सरकारले भने जस्तो आर्थिक वृद्धि हुने हो कि होइन, अथवा लगानी बढ्न सकिरहेको छैन, बैंक वित्तीय संस्थाहरूको कर्जाको प्रभाव बढ्न सकिरहेको छैन र विदेशमा बसेका नेपालीहरूले रेमिटेन्सको भरमा मुलुकको अर्थतन्त्र चलिरहेको छ भनेपछि उद्योग धन्दा अगाडि बढ्न सकिरहेको छैन भन्ने कुरा उठिरहेको छ। यसै सन्दर्भमा नेपाल इकोनोमिक आउटलुक 2018-19ले के कुरालाई प्रक्षेपण गरेको छ र मुलुकको अर्थतन्त्रका सूचाङ्कहरू यति बेला कस्तो छ भन्ने विषयमा आज हामी अर्थशास्त्री अर्थविद डाक्टर विष्णुदेव पन्तसँग छलफल गर्नेछौँ। उहाँ लामो समय एसियन विकास डेभलपमेन्ट एडिबी र त्यसरी संयुक्त राष्ट्र सङ्घमा बसेर काम गरिसक्नु भएको अनुभवी अर्थशास्त्री पनि हुनुहुन्छ। म यहाँलाई स्वागत गर्दछु। धन्यवाद देवराज। यहाँले भर्खरै मुलुकको अर्थतन्त्रका केही सूचाङ्कहरू प्रस्तुत गर्नुभएको छ। यति बेला 2/3 बहुमतको सरकार पनि छ, प्रादेशिक संरचना बनिसकेको छ, स्थानीय तह बनिसकेको छ, होइन, रोजगारी वृद्धि गर्ने भनिएको छ। तर जे भने तापनि भने जस्तो हुन सकिरहेको देखिँदैन। अर्थशास्त्रीको आँखाबाट हेर्दा पनि यहाँहरूको यो रिपोर्टमा के कुरा उल्लेख गर्नुभएको छ? यो बेसिकल्ली हामीले दुईवटा इन्डिकेटर हामीले हेरेका छौँ यसमा। एउटा चाहिँ नि इकोनोमिक ग्रोथ र अर्को चाहिँ नि इन्फ्लेसन। दुईवटा भेरिएबललाई हामीले बढी फोकस यसमा गरेको छौँ। र अर्को चाहिँ नि इम्प्लोइमेन्ट। हाम्रो चाहिँ नि प्रोजेक्सन अनुसार चाहिँ नि 2020मा 6.02% ग्रोथ रेट हुने हामीले अनुमान गरेका छौँ। त्यस्तै चाहिँ नि इन्फ्लेसन 5.77, इन्फ्लेसन रेट चाहिँ 4.76 2020 र 2020को लागि चाहिँ नि 4.74 हामीले चाहिँ प्रोजेक्सन गरेका छौँ। यो हाम्रो प्रोजेक्सनहरू जुन इकोनोमिक ग्रोथ जुन प्रोजेक्सन छ त्यो वर्ल्ड ब्याङ्क र गभर्मेन्टको भन्दा धेरै नै कम छ। कारण के भनेदेखि हामीले विभिन्न जुन सरकारको आकलन र अथवा वर्ल्ड ब्याङ्कको आकलनसँग यहाँको आकलन हाम्रो अलिक कन्जर्भेटिभ छ हाम्रो एस्टिमेट चाहिँ नि। किनभनेदेखि एउटा चाहिँ नि कारण के त? कारण के भनेदेखि अब नेपालमा हेर्नुहोस् न, सिज अनसर्टेन्टीहरू धेरै छन् नि। जस्तो चाहिँ नि तपाईँको चाहिँ नि अब यो लास्ट मन्थमा मात्रै तीनचोटि चाहिँ नेपाल बन्द भइदियो, होइन? अब त्यो दिन त 3 दिन त काम रोकियो, नेपाल बन्द भइदियो। त्यस्तै अब कहिले के हुन्छ अनसर्टेन्टी थुप्रैहरू छन्। यो अनसर्टेन्टीलाई फ्याक्टर इन गर्दाखेरिमा विभिन्न कारणहरूले अब जस्तो ब्युरोक्रासीमा हडल आउन सक्छ, भनेको बेलामा प्रोजेक्टहरू एप्रुभ हुँदैन, भनेको बेलामा हरेक कुरा क्लियरेन्स हुँदैन चाहिँ यो सबै फ्याक्टर इन गर्दाखेरिमा चाहिँ नि अनि हामीले चाहिँ नि 6.02% चाहिँ गरेको छौँ। म सरसँग केही कुरा जान्न चाहन्छु। यहाँ लामो समयसम्म अर्थशास्त्रीको रूपमा अर्थविदका रूपमा काम गरिरहनु भएको छ, होइन? विदेशमा नि बसेर काम गर्नुभयो भनेपछि अहिले अर्थतन्त्रको समस्या रोग चाहिँ के हो त? अहिले यति बलियो राजनीतिक स्थिरता रहँदा पनि यहाँले अस्थिरता हुनसक्छ भन्नुभयो। यति बलियो राजनीतिक स्थिरता छ, प्रशासनिक तहमा, राजनीतिक तहमा, स्थानीय तहदेखि लिएर सबैतिर हेर्दा हामीले डराउनु पर्ने, आशंका गर्नुपर्ने ठाउँ कहाँनिर छ त? अब सुरुदेखि नै के भइदियो भनेदेखि मान्छेमा सम्भाव चाहिँ नि त्यो सिस्टम बसाल्नेपट्टि गभर्मेन्ट जाँदै गएन कि। सुरुदेखि नै मलाई चाहिँ के लाग्यो भनेदेखि अब हामीले चाहिँ धेरै एक्सपेक्टेसन थियो, एउटा मेजोरिटी चाहिँ गभर्मेन्ट आएको छ, 2/3 मेजोरिटी गभर्मेन्ट आएको छ। अब यसले चाहिँ नि त्यो सिस्टमहरू डेभलप गर्नुपट्टिमा केही ध्यान दिएला भन्ने हामीले जुन आशा गरेका थियौँ त्यतापट्टि गएन। र यो गभर्मेन्ट चाहिँ नि पहिलेका गभर्मेन्टहरू अनस्टेबल जुन गभर्मेन्टहरू थिए नि, जुन माइनोरिटी गभर्मेन्टहरू थिए, त्योभन्दा यसको काम गर्ने वर्क स्टाइलहरूमा खासै फरक आएन। तपाईँको त्यो भएको हुनाले जस्तो म तपाईँलाई भन्छु, यो खालि पोलिसीहरू मात्र लिएर आएर हुँदैन। म यति चाहिँ नि के छ इन्भेस्ट आउँछ भनेर खालि कराएर मात्र हिँडेर त्यो मात्र पनि हुँदैन। यसको लागि आवश्यक पर्ने जुन त्यो हुन्छ नि अन्डरकरेन्ट फन्डामेन्टल चाहिँ इस्युहरूलाई एड्रेस गर्न सक्नुपर्छ। जस्तो नेपालको कन्टेक्स्टमा चाहिँ के छ भनेदेखि अब भनौँ न इकोनोमिक इन्स्टिट्युसनहरू ज्यादै चाहिँ जुन विकेन्ड भएको अवस्थामा छन्,
हाम्रो जुनसुकै इन्स्टिट्युसनहरू चाहे लिगल इन्स्टिट्युसनहरू चाहे जे होस् चाहे डेमोक्रेटिक इन्स्टिट्युसनहरू चाहे चाहिँ लिगल इन्स्टिट्युसनहरू चाहे हरेक युनिभर्सिटीहरू एकदम विक भएको अवस्थामा छ। त्यहाँ चाहिँ नि युनिभर्सिटीको हालत चाहिँ देखिहाल्नु भएको छ, हरेक दिन न्युज पेपरमा आइरहेको छ कस्तो खालको संवैधानिक निकायहरू अथवा निकायहरू जहाँसुकै अब पोलिटिकल अपोइन्टमेन्ट हुन्छ कमजोर छन् तिनीहरू सबै, जहाँ पोलिटिकल अपोइन्टमेन्ट हुन्छ राइट मान्छेलाई राइट प्लेसमा चाहिँ भएको छैन। जस्तो राजनीतिक हस्तक्षेपले अथवा हाम्रा चाहिँ सरकारी निकायहरू जसरी काम गर्नुपर्ने हो, विश्वविद्यालय होस् अथवा संवैधानिक अङ्गहरू होस् निकायहरू हुन्, के यी अङ्गहरू काम गर्न सकिरहेका छैन? बेसिकल्ली भएको त्यही हो, अख्तियार हुनसक्छ, अदालत हुनसक्छ होइन। बेसिकल्ली भएको त्यही हो। के हो भनेदेखि जुनसुकै सरकार गभर्मेन्टमा आए तापनि उनीहरूले के गर्छन् भनेदेखि आफ्नो नजिकको मान्छेहरूलाई त्यो इन्स्टिट्युसनहरूमा ल्याउने कोसिस गर्छन् जहिले पनि। त्यसले गर्दा राम्रो मान्छे राइट प्लेसमा कहिले पनि आउन सकेन। यहाँले भन्नुभएको अदालत, अख्तियार अथवा प्रहरी अथवा संवैधानिक निकायहरूले काम गर्न नसकेको कारणले गर्दा अर्थतन्त्र कमजोर भएको हो। एउटा प्रमुख कारण त्यो। दोस्रो कारण चाहिँ नि अर्को चाहिँ नि म फेरि पनि बारम्बार भन्ने पनि गरेको छु, के भनेदेखि हाम्रो जुन ब्युरोक्रेसी छ नि, पोलिटिकल लिडरसिप त खालि एउटा चाहिँ बाटो देखाउने मात्रै हो, एउटा चाहिँ लिड मात्रै गर्ने हो पोलिटिकले त। तर त्यो काम गर्ने मान्छे त बेसिकल्ली चाहिँ नि कर्मचारीहरू नै हुन्, प्रशासन तन्त्रै हो। प्रशासन तन्त्र जबसम्म सक्षम हुँदैन, जबसम्म एफिसियन्ट हुँदैन, त्यो बेलासम्म चाहिँ जतिसुकै हामीले चाहिँ नि आशावादी प्रोग्रामहरू ल्याए पनि त्यो प्रोग्रामहरू सफल हुन सक्दैन। त्यो अर्को चाहिँ मैले ठुलो इस्यु चाहिँ नि मैले त्यसलाई चाहिँ देखेको छु नेपालमा। दुईवटा फन्डामेन्टल एउटा इन्स्टिट्युसनहरू एकदम विक छन्, त्यो झन् त्यसलाई विक बनाउँदै गइरहेको छ जुनसुकै पार्टी आए पनि, पार्टी पावरमा आए पनि। र अर्को चाहिँ नि के छ भनेदेखि चाहिँ तपाईँको चाहिँ नि जो यो इम्प्लिमेन्ट गर्ने जुन तपाईँको चाहिँ छ नि त्यो सबै त्यो पनि विक छ। फर इक्जाम्पल हाम्रो नेपालको हामीलाई सबैले थाहा छ, तपाईँलाई पनि थाहा छ, हाम्रो जुन ब्युरोक्रेसी छ एकदम विक भएको अवस्थामा छ। किनभनेदेखि त्यसलाई फेरि त्यही भइरहेको छ, पोलिटिकल उसले कारणले गर्दाखेरिमा उनीहरूले आफ्नो विश्वासलाई मान्छेहरू त्यहाँ राखे होइन। त्यसले गर्दा उनीहरू चाहिँ कम्पिटेन्ट नहुन सक्छन्, उनीहरूको चाहिँ उनीहरूको मतलब त्यो पनि भएको हुनाले ब्युरोक्रेसीले अथवा कर्मचारी तन्त्रले कामै गर्न सकेन, असक्षम भयो भन्नु खोज्नु भएको हो। त्यो म भन्न चाहदिनँ। कतिपय मान्छे यही ब्युरोक्रेसीमा एकदम सक्षम मान्छेहरू पनि छन्, तर सक्षम मान्छेहरूले राम्रो पाएको छैन। उनीहरू त चाहिँ नि जस्तो यस म्यान हुनुपर्छ। त्यहाँ कस्तो छ भनेदेखि जुन मन्त्रीहरू भयो जो भयो ब्युरोक्रेसी प्रतिस्पर्धी अथवा हुन सकेन त्यो डेफिनेटली काम गरेन, इमान्दारी भएन र उनीहरूलाई मौकै दिएन भन्नु एक किसिमले। अर्को उसबाट भन्यो भने त्यसले उनीहरूले मौका पाएन। जस्तो भर्खरै पनि यहाँहरूले नेपाल इकोनोमिक आउटलुक 2018-19 बाहिर ल्याउनु भएको छ होइन। यसले कुन कुरालाई, कृषिलाई, पर्यटनलाई, रोजगारीलाई, मूल्य वृद्धिलाई कुन कुरालाई सङ्केत गर्नुभएको छ? अर्थशास्त्रीहरूले केही चिन्ता पनि गर्नुभएको छ होइन, सङ्केत गर्नुभएको छ। तपाईँहरूले गर्न खोज्नुभएको सङ्केत मलाई एक दुईवटा भनिदिनुहोस्। यो बेसिकल्ली तिन चारवटा सेक्टरलाई हामीले एड्रेस गर्नु गएका छौँ। एउटा एग्रिकल्चर सेक्टर हो, अर्को चाहिँ प्राइस अहिले चाहिँ मेजर प्रब्लम हाम्रो भनेको चाहिँ नि मार्केट प्राइस जुन राइस भइरहेछ। गत एक महिनाभित्रमै तपाईँको चाहिँ झन्नै प्राइसहरू चाहिँ डबल भएको अवस्था छ। पर्टिकुलरली चाहिँ नि एग्रिकल्चर फुड कमोडिटीको प्राइसहरू चाहिँ नि, तरकारीको भाउहरू र फलफुलको चाहिँ प्राइस चाहिँ एकदमै बढेको अवस्था छ। अब यसले गर्दाखेरि के हुन्छ भनेदेखि हामीले जुन गभर्मेन्टले जुन 2005 वर्षभित्रमा गरिबीको लेभल चाहिँ 18%बाट घटाएर त्यसलाई कति 15-16% झार्ने भनेर जुन सोचाइ गरेको छ त्यो चाहिँ सम्भवै छैन। उल्टो यसले के गर्छ भनेदेखि गरिबीको लेभल चाहिँ झन् बढाउँछ, मूल्यवृद्धिको कारणले हुनसक्छ। र यहाँ के भइरहेछ, मूल्यवृद्धि कसरी भएको छ, रोजगारी चाहिँ बजारमा सिर्जना गर्ने अथवा बढाउने भनेको छ, त्यो कस्तो खालको रोजगारी भनेर चाहिँ एक्चुअली हेर्नुभयो भने तपाईँको चाहिँ नि आजकै पत्रिकामा छ। अब यिनीहरूले चाहिँ त्यो प्रधानमन्त्रीको चाहिँ नि के प्रधानमन्त्री रोजगारी कार्यक्रम अन्तर्गत चाहिँ नि कस्तो खालको काममा यिनीहरू लगाएको छन् भनेदेखि झार उखेल्ने काममा, सडक सफा गर्ने काममा, यस्तो कामहरू त्यो राम्रो हो। त्यो उनीहरूले चाहिँ कामै नभएको मान्छेले काम जुन पाए त्यो कमसेकम त 8-10 दिनको 10-12 दिनको चाहिँ काम जुन पाए, दिनको 700-800 को दरले जति भयो त्यो राम्रो काम हो। उनीहरू काम नभएको मान्छेले काम पाए त्यो राम्रो कुरा हो। तर के छ भनेदेखि यही पैसा चाहिँ हामीले प्रोडक्टिभ सेक्टरमा लगाउन सकेको भएदेखि अलिकति लङ टर्म हामीले प्लान गरेर पहिलेदेखि प्लान गरेर यसलाई प्रोडक्टिभ सेक्टरमा हामीले लगाउन सकेको भएदेखि यसले जति बढी फाइदा दिन्थ्यो देशको इकोनोमीलाई चाहिँ। सरकारी खर्चहरूमा पनि अनियमितता देखिन्छ हो, म्याक्सिमम अहिले त हामीले त्यो दिनदिनै हामीले पढि नै रहेको छौँ होइन। आज नै फेरि चाहिँ
यो मोरङको चाहिँ जुन पहिलो नेपालको फर्स्ट इन्डस्ट्री जसलाई भन्छौँ हामीले जुन इन्डस्ट्रीमै चाहिँ घपला भयो भनेर आइरहेछ त्यो कतिसम्म सत्य हो थाहा छैन हरेक दिन त्यो स्टोरीहरू आइ नै रहेछ र त्यसले गर्दाखेरिमा हामी जस्तो मान्छेहरूलाई पनि एउटा चाहिँ हो कि त भन्ने जस्तो चाहिँ एउटा सोच्नु बाध्य गरिरहेको छ भनेपछि बजारमा यहाँले भन्नुभयो मूल्य वृद्धि पनि बढ्यो एउटा कुरो होइन अर्को कुरा चाहिँ समानान्तर अर्थतन्त्र भनौँ न बिचौलियाहरूले अर्थतन्त्र ड्राइभ गरे अथवा अर्थतन्त्र कहाँबाट चल्यो अथवा भनौँ न कर छली राजस्व छली घटनाहरू बढिरहेको अवस्था छ र सरकारको काम गर्ने शैलीको त यहाँले भनिहाल्नुभयो र सरकारी खर्चमा पनि पारदर्शिता छैन भन्ने कुरा पनि आइरहेको छ यो प्राइस राइजकै कुरा गर्दाखेरि म यहाँलाई एउटा उदाहरण दिन चाहन्छु जस्तो चाहिँ नि अब कुनै एउटा पर्टिकुलर चाहिँ नि तरकारीकै कुरा गरौँ एउटा मलङ्गामा अथवा चाहिँ नि धादिङमा एउटा टोमेटोको गोलभेडाको चाहिँ नि 1 किलोको चाहिँ फार्मर्सले 10 रुपियाँ पाउँछन् भनेदेखि अथवा 15 रुपियाँ पाउँछन् भनेदेखि त्यो यहाँ काठमाडौँसम्म आइपुग्दाखेरिमा 110 रुपियाँ पुग्छ अथवा 100 रुपियाँ पुग्छ अब त्यसले गर्दाखेरिमा चाहिँ के भयो त भन्दाखेरि चाहिँ न कृषकलाई फाइदा भयो जसले चाहिँ त्यो प्रोडक्सन गर्छन् न चाहिँ नि कन्ज्युमर्सहरू जो तरकारी खाने धेरै जस्तो चाहिँ नि गरिब मिडल इन्कम माने चाहिँ लोवर इन्कम मान्छेहरू हुन्छन् हाम्रो जस्तो कम तल भएको मान्छेहरू हुन्छन् न तिनलाई फाइदा भयो हेर्नुहोस् है फाइदा कसलाई भयो त भन्दाखेरिमा त्यो मिडलम्यानलाई फाइदा भयो बिचौलियालाई फाइदा गरेका छन् अब त्यो 1 किलो चाहिँ नि गोलभेडा चाहिँ नि काठमाडौँ ल्याउनलाई चाहिँ नि धादिङवाडी आउनलाई 5 रुपियाँ अथवा 10 रुपियाँभन्दा बढी पर्दैन होला लाटो हिसाबमा पनि 10 रुपियाँ र 10 रुपियाँ जोड्यो भनेदेखि 20 रुपियाँ अथवा 25 रुपियाँ हुनुपर्ने ठाउँमा यो आएर चाहिँ तपाईँको 100भन्दा बढी रुपियाँ जनता तिर्नु परिरहेको छ अहिले आएर डाक्टर साहब यहाँले भन्नुभएको बिचौलिया तरकारीमा देखियो होइन तरकारीमा फलफुलमा धेरै कुरामा फलफुलमा तरकारीमा यहाँहरूले त्यस्ता बिचौलियाहरू राजनीतिक तहसम्म पुगेको पनि देखिन्छ अथवा मन्त्रालयको ढोकासम्म पुगेको पनि देखिन्छ मन्त्रीको तहसम्म पुगेको पनि देखिन्छ अथवा कमिसन तन्त्रमा नि बिचौलियाहरू हाबी छन् भन्ने कुरा त आइरहेकै छ होइन आइरहेकै छ यो चाहिँ के हो अब त्यस्तै त कुरा भयो यो प्राइसले नै बताउँछ नि मार्केट प्राइसले नै बताउँछ तपाईँको चाहिँ नि 10 रुपियाँ पाउने जुन कृषकले पाउने तरकारीलाई चाहिँ नि काठमाडौँ अथवा मार्केटमा पाउँदाखेरिमा चाहिँ नि 110 रुपियाँ पुग्छ त्यो अब गभर्मेन्टले अहिलेसम्म कुनै त्यस्तो मान्छेहरूलाई बिचौलियालाई कुनै एक्सन लिएको चाहिँ नि देखेको छैन त्यो नदेखिएको हुनाले त्यो त गभर्मेन्टले त्यस्तो कुनै प्रोग्राम पनि अहिले नदेखेको हुनाले मान्छेले शङ्का गर्ने ठाउँ त छैन जति पनि यसको मतलब अर्थतन्त्रमा बिचौलियाहरू सक्रिय छन् डेफिनेटली छन् निश्चय नै कुन ठाउँमा छन् हरेक क्षेत्रमा भन्छु म त जस्तो अब यो यसमै भयो अब एग्रिकल्चरकै कुरा अब फलफुलकै कुरा भयो अब अस्ति चाहिँ नि तपाईँको चाहिँ नि अब इन्डियाबाट जुन तरकारीहरू आउँछ भनेर त्यसमा जुन हामीले सुन्यो चाहिँ नि यो विषादीको तरकारीहरू आउँछ भनेर जुन कुरा सुन्यो अब फेरि चाहिँ नि त्यसलाई चाहिँ नि फेरि छोडियो फेरि चाहिँ नि अर्को चाहिँ कृषि मन्त्रालयले होइन फेरि यो चाहिँ उनीहरू रेगुलर रूपमा मोनिटरिङ भइ नै रहेछ भनेर भनिरहेछ यो के हो यो चाहिँ हामी बुझ्न नसक्ने अवस्था कुरा छ यो चाहिँ यो भित्र के भइरहेछ बुझ्नै गाह्रो भइरहेछ जस्तो यहाँले अन्तर्राष्ट्रिय इकोनोमीलाई नै बुझ्नु भएको छ किनभने एडिबीमा बसेर काम गरिसक्नु भएको नाताले एसियाली विकास ब्याङ्कमा बसेर काम गरिसक्नु भएको नाताले कि हाम्रो जस्तो देशको अर्थतन्त्र यसै गरी चलेको हुन्छ कि के हो मलाई त लाग्दैन यसरी चले जस्तो लाग्दैन मलाई म एसियाको धेरै ठाउँमा गइयो जस्तो हामीभन्दा अझै कम विकसित देशहरू जस्तो मतलब नामै लिएर भन्नु पऱ्यो भने म भन्न सक्छु आजभन्दा 15-20 वर्ष अगाडि हामीभन्दा धेरै पछाडि भएका देशहरू कम्बोडिया लाओस अथवा चाहिँ भुटान जस्ता देशहरू आज हामीभन्दा धेरै अगाडि पुगिसक्यो हामीभन्दा पछाडि परेको बङ्गलादेश आज अगाडि आइसक्यो बङ्गलादेश त धेरै नै अगाडि छ हामीभन्दा धेरै नै अगाडि छ तपाईँलाई बङ्गलादेशको कुरा गर्दाखेरि म तपाईँलाई भन्छु अघि अब वेज लेभलमै बङ्गलादेशको चाहिँ एउटा वेज र हाम्रो वेज चाहिँ लेबरको वेज चाहिँ तुलना गऱ्यो भनेदेखि हाम्रो झनै डबल छ बङ्गलादेशको भन्दा बङ्गलादेशको लेबरले पाउने वेज भन्दा वेज रेट भन्दा हाम्रो लेबरले पाउने वेज रेट चाहिँ बढी छ तर प्रोडक्टिभिटी हेऱ्यो भनेदेखि उनीहरूको प्रोडक्टिभिटी बढी छ डबलै छ फेरि प्रोडक्टिभिटी गर्दा उनीहरूको बढी छ कम पैसा पाए तापनि हाम्रो यहाँ बढी पैसा पाए तापनि प्रोडक्टिभिटी लो छ ल हेर्नुहोस् है विडम्बना यतापट्टि हाम्रो चाहिँ के भएको छ भनेदेखि करप्सनको तह जुन यहाँले भन्नु पनि भ्रष्टाचार बढ्यो यो सरकारी पक्षमा नि बढ्यो राजनीतिक तह नि बढ्यो निजी क्षेत्रमा नि बढ्यो होला होइन त्यो हरेक क्षेत्रमा म त यो सोसाइटीमा हरेक क्षेत्रमा अब चाहिँ छुट्याउने गाह्रो भइसक्यो को करप्ट छ को करप्ट होइन भनेर छुट्याउने गाह्रो भइसक्यो अब चाहिँ
हरेक क्षेत्रमा त्यो करप्सन भएको हामीलाई आवाज हुन्छ। तर यहाँहरूले बोल्न सक्नु भएको छैन। दिनदिनै आइरहेको छ नि, दिनदिनै पत्रिकाहरूमा आइरहेको छ, मान्छे दिनदिनै बोलिनै रहेछन्। तर सरकारले त्यो कुरालाई चाहिँ ध्यानै नदिएको जस्तो लाग्छ मलाई यसो हेर्दाखेरि नै। कतिपय तपाईँको टिभी प्रोग्रामबाटै मैले कतिचोटि सुनिरहेको छु, यो डिबेट भइरहेको, उहाँहरूले चाहिँ यो सबै कुराहरू रेड नै गरिराख्नु भएको छ। तर मैले त्यो गभर्मेन्ट लेभलबाट त्यसलाई एड्रेस गरेको चाहिँ अथवा खासै महत्त्व दिए जस्तो मलाई लाग्दैन कहिले पनि। यस्तो अर्थतन्त्रमा जुन खालको चलखेल भयो भन्ने कुरा बाहिर आइरहेको छ, अथवा हामीले जुन खालको लक्ष्य लिन सकिरहेको छैनौँ भन्ने कुरा आइरहेको छ, अन्तर्राष्ट्रिय एजेन्सीहरूले अथवा अन्तर्राष्ट्रिय इकोनोमिक्सहरू अथवा भनौँ अन्तर्राष्ट्रिय फोरमहरूले चाहिँ कसरी हेर्छ यस्तो अवस्थामा? दात्री निकायहरू छन् होइन, त्यस्ता निकायहरूले कसरी हेर्छन्? जस्तो वर्ल्ड ब्याङ्क छ, एडिबी छ, अरू निकायहरू छन्। उनीहरूले त खालि बाहिरबाट बसेर खालि सल्लाह मात्रै दिने कुरा हो, अथवा चाहिँ नि आर्थिक सहयोग मात्रै दिनुपर्ने कुरा हो। जस्तो एसियन डेभलपमेन्ट ब्याङ्क अथवा वर्ल्ड ब्याङ्क जस्तो इन्स्टिट्युसनहरू त यो मेम्बर कन्ट्रीको डेभलपमेन्टको लागि नै चाहिँ जन्मेका इन्स्टिट्युसनहरू, पर्टिकुलरली हाम्रो जस्तो देशको लागि सहयोग गर्नलाई जन्मेका इन्स्टिट्युसनहरू हो नि। तिनीहरूले खालि सहयोग सरकारले रिक्वेस्ट गरेको खण्डमा उनीहरूलाई सहयोग मात्रै गर्न सक्छन्। यहाँ डाइरेक्टली उनीहरूले इन्टरफेयर गर्न त उनीहरूले सक्दैन। त्यसरी अरू देशले पनि उनीहरू डाइरेक्ट इन्टरफेयर चाहिँ गर्नु चाहिँ उनीहरूको चाहिँ त्यो मनोसहायता डेफिनेटली हुँदैन। त्यस कारण चाहिँ यो त हाम्रै लिडरसिपमै डिपेन्ड गर्ने कुरा हो। हामीले लिडरसिपले आफैलाई चाहिँ सचाउनु पर्ने कुरा हो। यिनीहरू चाहिँ नि अरू मित्र राष्ट्र अथवा चाहिँ अरू चाहिँ एजेन्सीहरूले चाहिँ नि यिनीहरूलाई हामीले कुनै भन्ने होइन कि उनीहरूलाई आदेश दिएर गर्ने होइन कि अब हामी आफैले सचेत पर्ने कुरा हो। यस्तो अवस्थालाई सुधार गर्नलाई के गर्नुपर्छ त? जस्तो यहाँले मैले त के देखाएको छु भनेदेखि अब लिडरसिप चाहिँ अब यस्तो तालले चल्दैन। जस्तो टफ लिडरसिप, टफ डिसिजन चाहिँ लिन सक्नुपर्छ। नेपालमा मैले फन्डामेन्टल 3-4 कुरा चाहिँ देखाएको छु इस्यु भनेको नेपालमा, जसले चाहिँ जतिसुकै राम्रो इकोनोमिक पोलिसी होस्, जेसुकै होस्, यो हामी अगाडि बढ्न सकेको कारणै के हो भनेदेखि यो 3-4वटा कुरा रेस्पोन्सिबल छन् जस्तो लाग्छ मलाई चाहिँ। एउटा त मैले भनिहालेँ इन्स्टिट्युसनहरू अत्यन्त विक छन्, अघि पनि भनिहालेँ मैले। जस्तो भन्ने अब एजुकेसनकै अब रिसर्चकै कुरा गर्ने हो भने म तपाईँलाई उदाहरण दिन्छु। पहिला जुन हाम्रो त्रिभुवन युनिभर्सिटी भनौँ, त्यो चाहिँ नि एसियामा राम्रो युनिभर्सिटीमध्ये एउटा पर्थ्यो। आज आएर एउटा गाईगोड जस्तो अवस्था छ, त्यहाँ न कुनै रिसर्च हुन्छ, ऱ्याम्पेन्ट करप्सन छ, भद्रकोल। अब त्यहाँबाट निक्लेको त्यहाँ सधैँ हडतालबाजी भइरहन्छ। विद्यार्थीहरू चाहिँ 365 दिनमा हार्डली चाहिँ 100 दिन पनि गएर पढाइ हुँदैन, त्यहाँ सधैँ हडताल। विद्यार्थीहरू जुलुसमा पोलिटिकल पार्टीको नारा बोकेर मात्रै हिँडेका हुन्छन्, झन्डा बोकेर हिँडेका हुन्छन्। एकातिर त्यो अवस्था छ। एउटा पाटोको ब्याङ्क वित्तीय संस्थाको अवस्था राष्ट्र ब्याङ्कले त त्यस्तै छ अहिले, नियमन गर्न सक्यो सकेन त्यो छैन। अहिले यो मसरुम जस्तो चाहिँ तपाईँको जुन आइरहेछ अहिले जुन ब्याङ्कहरू 30-35वटा ब्याङ्क, कमर्सियल ब्याङ्कहरू, डेभलपमेन्ट ब्याङ्कहरू खोलेको छ। यो त अमेरिका जस्तो ठुलो देशमा पनि त कति 5-6वटा ठुलो ब्याङ्क पनि त धेरै छैन नि त्यत्रो देशमा। भनेदेखि हामी कहाँ यतिकै बेस, जबकि एउटा ठुलो मेजर प्रोजेक्ट हामीले चाहिँ फन्डिङ गर्नु पऱ्यो भनेदेखि यी सबै ब्याङ्क मिलेर पनि फन्डिङ गर्न सक्दैनन्। त्यस्तो अवस्था छ हेर्नुहोस्। त्यहाँ जुन अहिले ब्याङ्कर्स र उद्यमी बिचको नि दोहोरो जुन आरोप प्रत्यारोप छ त्यो त स्वाभाविकै हो। तर म धेरैले चाहिँ दोष लागेका छन् राष्ट्र ब्याङ्कले जुन पोलिसी, मोनिटरी पोलिसी जुन ल्याए भएर त्यसलाई खालि क्रिटिसाइज मात्रै गरेर हुँदैन, त्यसमा राम्रो पक्षहरू पनि छन् डेफिनेटली। यो जुन इकोनोमिक जुन मोनिटरी पोलिसी जुन आएको छ त्यो बेसिकल्ली गभर्मेन्टको जुन ग्रोथ रेटको जुन टार्गेट छ, इन्फ्लेसनको जुन टार्गेट रोड छ, यसलाई एड्रेस गर्न आएको हो। र टु ए लार्ज एक्सटेन्ट चाहिँ अहिले लिक्विडिटी जुन क्रन्च भइरहेछ, जुन लोनेबल फन्डको जुन क्रन्च भइरहेछ, त्यसलाई एड्रेस गर्नलाई पनि त्यो आएको कुरा हो। तर बाहिर के सुनिन्छ भन्दाखेरि भनौँ न जस्तो अर्थतन्त्र विकासको लागि प्रतिबद्ध संस्थाहरू भनौँ न नेपाल राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय जस्ता निकायहरू बिच पनि तालमेल हुन सक्दैन नीतिगत कुराहरूमा होइन, दबाब हुन्छ एकाअर्कासँग अथवा विश्वासको सङ्कट छ भनेपछि कि राष्ट्र ब्याङ्कले कि अर्थ मन्त्रालयले के गरिरहेका छन् त आर्थिक विकासको लागि? अब यस्तो छ कि सबै पोलिटिकल मोटिभ छ हरेकको, पोलिटिकल्ली मोटिभेटेड भएपछि यो समस्या आउँछ। जबकि एउटा देश विकास गर्ने एउटै उद्देश्य लिएर डिफ्रेन्ट इन्स्टिट्युसन लाग्छन् भनेदेखि यो समस्या आउँदैन थियो होइन। अब एक त चाहिँ नि के भएको छ भनेदेखि अहिले अब अर्थ मन्त्रालय अब एउटा सर्टेन पार्टीको गाइडलाइन्सबाट चलिरहेछ। अब तपाईँको राष्ट्र ब्याङ्क हेऱ्यो भनेदेखि अब अर्कै त्यहाँको नेतृत्व चाहिँ नि अर्कै खालको चाहिँ भएको चाहिँ त्यो अवस्था छ। तर म ह्याभिङ सेड द्याट, तर म के भन्छु भने अहिले जुन मोनिटरी पोलिसी जुन आयो त्यो नराम्रो चाहिँ छ जस्तो मलाई लाग्दैन। तर यसले कति इफेक्टिभ छ छैन भन्ने कुरा त यसको इम्प्लिमेन्टेसन पनि थाहा हुन्छ होला। एउटै कुरा मलाई चेतना बुझेको कुरा छ। अब यो के छ भनेदेखि
नेपालमा यतिका मान्छेहरू जुन विदेशमा गइरहेछन् झन्डै 40 लाखको हाराहारीमा गल्फ कन्ट्री मलेसियामा गइरहेछन् र अर्को चाहिँ झन्डै 40 लाख चाहिँ इन्डियामा छन् मान्छेहरू नेपालीहरू चाहिँ गइरहेछन्। सबै हिसाब गर्दाखेरिमा झन्डै हाम्रो 85-90 लाखको हाराहारीमा देशबाट मान्छेहरू बाहिर छन्। अब यहाँ अहिले आएर के भनेको छ भने हाम्रो गभर्मेन्टको चाहिँ तथ्याङ्क हाम्रो हेऱ्यो भनेदेखि 12%, 11.4 कि कति पर्सेन्ट चाहिँ नि अनइम्प्लोय रेट भनेको छ। त्यो अलिकति मलाई चित्त नबुझ्दो छ त्यो चाहिँ नि, जबकि सब मान्छेहरू देश छोडेर गइसक्यो। त्यसले गर्दाखेरिमा चाहिँ के भएको छ भनेदेखि जुन अनइम्प्लोयमेन्ट जुन यतापट्टि तथ्याङ्कमा चाहिँ नि अलिकति 90 लाख युवाले के गर्छन् त अहिले? त्यही 90 लाख युवाले पठाएको रेमिटेन्सले देश चलेको हो। त्यो रेमिटेन्स अहिलेसम्म त्यही हो। जुन हामीले गरिबी जुन नेपालमा घट्यो जुन भयो भनेको छौँ नि, जुन कुनै जमानामा जुन 42%बाट आएर अहिले आएर 18% जुन भनेको छौँ, प्राइमेरीली चाहिँ नि रेमिटेन्सको कारणले चाहिँ बढेको छ। रेमिटेन्सले देश चलाइरहनु राम्रो हो? कुनै पनि देशको लागि राम्रो होइन। अनफर्चुनेटली अब अहिले के भएको छ भनेदेखि हाम्रो मन्त्री भाषण सुन्यो भनेदेखि उहाँहरूले नयाँ गन्तव्य चाहिँ नि खोज्दै हुनुहुन्छ, अरू देशमा खोज्दै हुनुहुन्छ। अब हामी यहाँबाट इम्प्लोइमेन्ट क्रिएसन गर्नुको सट्टा चाहिँ नि त्यसको एभेन्यूहरू कहाँ छन् त, कहाँ कुन सेक्टरमा हामीले चाहिँ त्यो गर्नु सकिन्छ, नयाँ चाहिँ नि एउटा चाहिँ नि इम्प्लोइमेन्ट क्रिएसन गर्छ, त्यतापट्टि सोचेर त्यतापट्टि लगानी गर्नु सट्टा चाहिँ नि उल्टो चाहिँ नि हामीले चाहिँ नि के रहेको छ भनेदेखि नयाँ कन्ट्रीहरूमा त्यो नयाँ गन्तव्य जस्तो अहिले दुःख लाग्दो पक्ष पनि छ। गाउँहरू रित्तिँदै गएको छ। गाउँमा भनौँ न पाका उमेरका व्यक्तिहरू मात्रै बसोबास गर्नुहुन्छ, युवाहरू रित्तिँदै गएको अवस्था छ। गाउँ खाली हुँदैछ नि, होइन? हो, डेफिनेटली खाली हुँदैछ। त्यसको चाहिँ डाइरेक्ट इम्प्याक्ट चाहिँ नि एग्रिकल्चर सेक्टर परेको छ, डाइरेक्ट इम्प्याक्ट। खेतीपाती गर्ने मान्छे नै छैनन्। तर के छ भनेदेखि चाहिँ अब हामी खेतहरू बाँझो छन्, सबै के बाँझो छन्। अब हामी चाहिँ नि झन्डै अर्ली 80sमा इभन 90sसम्म पनि हामी सेल्फ सफिसियन्ट थियौँ हामी चाहिँ एग्रिकल्चर प्रोडक्सनमा। अहिले आएर चाहिँ नि तपाईँको चाहिँ लास्ट इयर मात्रै झन्डै 25-30 अरबको मात्रै चाहिँ नि चामल इम्पोर्ट भयो भनेर भन्ने सुनिन्छ। त्यो कतिसम्म त्यो स्टडी कतिसम्म सत्य मलाई थाहा छैन। त्यो अवस्था आएछ। एउटा नेट एक्सपोर्टिङ कन्ट्रीबाट हामी नेट इम्पोर्टिङ कन्ट्री आयो, किनभने हामी कहाँ काम गर्ने मान्छे नै छैन, एग्रिकल्चर नै छैन। र अनफर्चुनेटली गभर्मेन्टको त्यस्तो खासै प्रोग्रामहरू देखिएको छैन, जुन सेक्टरलाई डेभलप गर्नलाई देखेको छैन। यो मेरो विचारमा यो त हाई अपर्च्युनिटी, एकदम राम्रो अपर्च्युनिटी गभर्मेन्टलाई। मान्छे छैनन्, यो त मेकानाइजेसनमा जाने को लागि चाहिँ यो एउटा चाहिँ उपयुक्त वातावरण छ। यही हो मौका चाहिँ हामी योमा चाहिँ एग्रिकल्चर मेकानाइजेसन गर्ने मौका छ। यहाँहरूले अर्थशास्त्रीहरूले जुन खालको आउटलुक बाहिर ल्याउनु भएको छ, प्रतिवेदन अथवा रिसर्च रिपोर्ट, होइन, त्यसले कुन कुरालाई तत्काल सम्बोधन गर्न भनिएको छ त? मैले दुईटा एरियामा फोकस गर्नु हामीले चाहिँ बेसिकली एड्रेस गर्नु खोजिरहेको छौँ। एउटा चाहिँ के छ भने एग्रिकल्चर सेक्टरलाई चाहिँ अब त्यसलाई अलिक कमर्सियलाइजेसन नै गर्नुपर्ने अवस्था आउँछ। ट्रेडिसनल फार्मिङ सिस्टमबाट चाहिँ हामी चाहिँ नि अलिकति चाहिँ फरक हुनुपर्छ। अनि सर खेतीपाती कसले गर्ने? युवाहरू सबै बाहिर। त्यसको लागि चाहिँ अब हामीले एक मेकानाइजेसन, अब फार्म मेकानाइजेसन, अब ट्र्याक्टर मान्छे छैन भनेदेखि हामीले सानो ट्र्याक्टरहरू टिलरहरू ल्याउनु पऱ्यो, इन्ट्रोड्युस गर्नु पऱ्यो। गाउँमा हामीले त्यसलाई इन्ट्रोड्युस गर्न सक्नु पऱ्यो। हुन त सुरुवात भइरहेछ। तर अहिले गाउँमा नगरपालिका अथवा गाउँपालिकाहरू पनि बनेका छन्, स्थानीय निकायहरू पनि छन्, उनीहरूले डोजर पनि लगाइरहेका छन् नि। डोजर लगाएको छन्, त्यो त अब त्यसले गर्दाखेरिमा पनि एग्रिकल्चरमा चाहिँ छ लाइन स्लाइडरहरू चाहिँ प्रशस्त अनप्लान्ड खालको चाहिँ नि जुन सडक विकासको नाउँमा चाहिँ नि अनप्लान्ड तरिकाले जुन गइरहेछ, त्यो अनफर्चुनेट हो। त्यो चाहिँ नि हरेक कुरा एडक रूपमा भइरहेको छ नेपालमा। अनि विकास खर्च, पुँजीगत खर्च नि त भएन? त्यो त डेफिनेटली भएन नि। अब अब अहिले आएर अहिलेसम्ममा झन्डै 60-65% भन्दा पनि कम जाने क्यापिटल एक्सपेन्डिचर भएको अवस्था छ देशमा। हामीले 100% चाहिँ टोटल क्यापिटलको 100% हामीले कहिले पनि केही वर्ष खर्च गर्ने सकेकै छैनौँ। यी सबै कुराहरूले निराशाहरू बढायो सर। अब आशा गर्ने ठाउँ के त? हामीले तत्काल सुधार गर्नुपर्ने यति बलियो सरकार छ, होइन, गाउँपालिका छ, नगरपालिका छ, त्यहीँ पनि अहिले काम हुन सकेन, भ्रष्टाचार भयो भन्ने कुरा आइरहेको छ। त्यसो भएदेखि हामीले सुधार गर्ने ठाउँ कुन कुन हुन्छ? हेर्नुहोस्, अब यतापट्टि हामी अलिकति अप्ठ्यारो पोजिसनमा पनि छौँ। एकातिर हामी कहाँ हरेक कुरा खत्तमै छ भन्ने पनि होइन, कतिपय सेक्टरले राम्रो पनि गरेको छन्। अब जस्तो तपाईँलाई म दिन्छु एग्रिकल्चरको कुरा गर्दाखेरिमा कफी फार्मिङ, टी फार्मिङ, जिन्जर क्रपहरू हामीले चाहिँ राम्रै उत्पादन राम्रो भएको छ। इन्टरनेसनल मार्केट पनि हामीले लिन सकिरहेका छौँ।
त्यो यतापट्टि त्यो अवस्था छ। यतापट्टि अर्को चाहिँ त्यो हामी लेबर उसमा ह्युमन उसमा हेऱ्यौँ भनेदेखि रिसर्चमा हेऱ्यौँ भनेदेखि हाम्रो यङ मान्छेहरू हाइली कम्पिटेन्ट छन्। उनीहरू केही गरौँ भन्ने चाहन्छन्, देशको लागि केही गरौँ भन्ने चाहन्छन् उनीहरू चाहिँ नि। त्यसकारण चाहिँ यतापट्टि चाहिँ छ। तर अनफर्चुनेटली के भइदियो भने हाम्रो एजुकेसन सिस्टमहरू ज्यादै पुवर एकदम भद्रगोल खालको भयो। मेन कुरा के छ भने क्वालिटी एजुकेसन हाम्रो देशमा नभएसम्म यो चाहिँ नि हामीले चाहिँ देश विकासमा चाहिँ खास सघाउ पुऱ्याउँछ। यहाँले एउटा कुरा भन्नुभयो आजको छलफलमा, अझै पनि प्रशासनिक नेतृत्व अथवा राजनीतिक नेतृत्व इमान्दार भएन, काम गर्न सकेन, जसले गर्दा अर्थतन्त्रमा बिचौलियाहरू हाबी भए होइन, भ्रष्टाचार बढ्यो भन्नुभयो नि त। अन्त्यमा यो कुरालाई सुधार गर्न के गर्नु पर्ला? सुधार गर्न गभर्मेन्ट अहिलेको जुन गभर्मेन्ट छ उसले चाहिँ नि म 2/3 छु भएर चाहिँ नि एडक खालको डिसिसनहरू गर्ने होइन कि अलिकता चाहिँ नि कुलली थिङ्क गरेर यी सबै क्षेत्रहरूलाई जुन हामीले चाहिँ भन्यौँ सबै क्षेत्रहरूलाई खालि ठुल्ठुलो एउटा चाहिँ नि सपना बेच्ने मात्रै होइन कि फन्डामेन्टल इस्युहरूलाई चाहिँ एड्रेस गर्न सक्नु पऱ्यो। जबकि एजुकेसनल सिस्टमलाई एड्रेस गर्न सक्नु पऱ्यो। हाम्रो एफिसियन्सी गभर्मेन्टको चाहिँ एफिसियन्सी बढाउने त्यतापट्टि त्यसलाई एड्रेस गर्न सक्नु पऱ्यो र इम्प्लोइमेन्ट क्रिएसन गर्नलाई चाहिँ अपर्च्युनिटीहरू चाहिँ उद्योगिक व्यवसायहरूले पनि लगानी गरेको अवस्था छैन, काम गरेको अवस्था देखिँदैन छैन। त्यो वातावरणै त्यसलाई तयार हुन सकेको अवस्था छैन अहिले आएर। अब मान्छेले करोडौँ रुपियाँ चाहिँ नि अनप्रोडक्टिभ उसमा त्यसै लगाएर खेला पाल्न चाहँदैन। एउटा वातावरण क्रिएट गर्ने खण्डमा चाहिँ लगानीको समस्या मलाई नेपालमा तर क्यापिटल फ्लाइट पनि बढ्यो नि त सर, पैसा बाहिर गयो नि त। त्यो त निश्चय नै जान्छ नि, निश्चय नै जान्छ नि। यस्तो अवस्थामा त अब देशमा लगानी गर्ने अपर्च्युनिटी छैन भनेदेखि त मान्छेले चाहिँ डेफिनेटली बाहिर गएर गर्छन्। अब एजुकेसनमै हेर्नुहोस् देशभित्रको पैसा बाहिर गएको छ, युवा पनि बाहिर गएका छन्, विद्यार्थी बाहिर गएका छन्, सबै बाहिर गएका छन् सबै। एजुकेसन क्वालिटी राम्रो छैन, बाहिर पढ्न जानु पऱ्यो। देशभित्र के छ सर, हामी कहाँ के छ त यति बेला? अब एउटा अनप्रोडक्टिभ मान्छेहरू छन्, नेताहरू चाहिँ हामी कहाँ धेरै भयो, जसले खालि पोलिटिक्स बाहेक अरू पुरै गर्दैनन्। अब यो राम्रो कमिटेड मान्छेहरू चाहिँ यो देशमा एक्सपर्टहरू यो देशमा छैनन्, सबै पलायन गरेको अवस्था छ र यो कन्टिन्यू गऱ्यो भनेदेखि देशको भविष्य मैले राम्रो देख्दैन। धन्यवाद सर यहाँको अनुभवी विचारको लागि। धन्यवाद। अर्थतन्त्रमा केही सूचाङ्कहरू निराशाजनक छन् र आर्थिक परिसूचकहरू त्यस्तै देखिएको छ र जनशक्ति पलायन भएको अवस्था छ, युवा जति बाहिर गएका छन् र कृषि चाहिँ जमिन खाली भइरहेको छ, खेतीयोग्य जमिनहरू अहिले बाँझो छन् होइन, खेती गर्ने मान्छे छैन भन्ने कुरा आएको छ र त्यस कारणले गर्दा तरकारी फलफुल जन्य वस्तुको मूल्य वृद्धि भइरहेको छ, रोजगारी सिर्जना हुन सकिरहेको छैन। यस्तो कुरालाई राजनीतिक तहले अथवा प्रशासनिक तहले इमान्दारितापूर्वक अथवा गम्भीरतापूर्वक लिनुपर्छ भन्ने कुरा थिङ्क ट्याङ्कहरूको रहेको छ, अर्थशास्त्रीहरूको रहेको छ। आजको यो हाम्रो छलफलमा अर्थशास्त्री डाक्टर विष्णुदेव पन्त हुनुहुन्थ्यो। उहाँ लामो समयदेखि अर्थतन्त्रमा आबद्ध रहँदै आउनुभएको छ र आजको नियमित प्रस्तुति बिज टकको समय पुरा भएको छ। आजका अतिथिप्रति आभार व्यक्त गर्दै हामी सबै बिदा माग्छौँ। नमस्कार।